हेलो एवरीवन, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो अमिलो पिरो चटपटेको रेसिपी। ल, यसको लागि मैले यहाँ प्यानलाई तताउन राखेको छु र यसमा मैले राखेँ एक सानो चम्चा सिङ्गो धनियाँ, एक सानो चम्चा सिङ्गो जिरा, एक चौथाई चम्चा तोरी। तोरी मैले अलिकति थोरै राखेको छु, हजुरहरूलाई अलिक धेरै लिन मनपर्छ भने अलिकति आधा चम्चा जति राख्न सक्नुहुन्छ, तर धेरै चाहिँ तोरी राख्नु हुँदैन, फेरि तितो हुनसक्छ। र एउटा रातो सुकेको खुर्सानी। अब यसलाई केही बेर मजाले राम्रोसँग भुट्नुपर्छ। ल, अब केही बेर यसलाई भुटेपछि हाम्रो मसला भुटिएको छ। अब यसलाई म प्लेटमा सारेर केही बेरको लागि सेलाउन दिन्छु र यसलाई म पिस्छु। र चटपटे बनाउनको लागि मैले यहाँ एउटा बललाई लिएँ, यसमा मैले राखेँ, यहाँ मैले लिएको छु एउटा ठुलो प्याज मसिनो गरेर काटेको, एउटा ठुलो टमाटर, यसरी टमाटरको भित्रको भागलाई चाहिँ फालेर मैले लिएको छु, त्यसै गरी आधा कप जति काटेको मुला। अब यो सबै कुरालाई मैले बलमा राखेँ। र मैले राखेँ एउटा मिडियम साइजको आलु, उसिनेर मैले यसलाई काटेर लिएको छु। त्यसै गरी आधा कप जति हरियो केराउ, यो चाहिँ मैले यसलाई भिजाएर एक रातभरि भिजाएर अनि 5 मिनट जति बोइल गरेर लिएको हो। हजुरहरूलाई काँचै लिन मनपर्छ भने हजुरहरूले काँचै लिन सक्नुहुन्छ। र मैले रेडिमेड फ्राइड चना लिएको छु, यो चाहिँ आधा कप जति लिएको छु मैले। र मैले यहाँ राखेँ मामा चाउचाउलाई, मैले चाहिँ आधा प्याकेट मात्र राखेको छु, हजुरहरूले धेरै पुरै राख्नु मनपर्छ भने पुरै राख्न सक्नुहुन्छ। र वाइवाई चाउचाउ यदि हजुरहरूसँग छ भने वाइवाई हजुरहरूले राख्न सक्नुहुन्छ। मैले राखेँ 2 जति काटेको हरियो खुर्सानी। र मैले राखेँ अघि मैले भुटेर पिसेको मसला। र एक सानो चम्चा जति भुटेको जिरा र धनियाँको धुलो। एउटा कागती, एउटा ठुलो साइजको कागतीलाई यसरी निचारेर त्यसको रस राखेँ। थोरै नुन राखेँ मैले आफ्नो स्वाद अनुसार। 1/4 चम्चा चाट मसला, आधा सानो चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा जति तोरीको तेल राखेँ मैले। तोरीको तेलले एकदमै मिठो टेस्ट दिन्छ चटपटेमा। र हरियो धनियाँको पत्ता र 1 जति मुरै राखेँ मैले। र अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। यति गरिसक्दा नै एकदमै मिठो जस्तो चटपटे चाहिँ यहाँ रेडी भइसक्यो खानको लागि। यसलाई चाहिँ स्न्याक्सको रूपमा र पार्टी स्टार्टरको रूपमा हामी खान सक्छौँ। अरू केही कुराहरू एड गर्न मनपर्छ भने आफ्नो इच्छाले एड गर्न सकिन्छ। एकदमै मिठो खाउँ खाउँ लाग्ने चटपटे अब बनेर यसरी खानको लागि रेडी भएको छ। मुरीलाई अलिकति धेरै राख्नु मनपर्छ भने पनि हजुरहरूले राख्न सक्नुहुन्छ।
ल एकदमै मिठो पिरो पिरो अमिलो ट्वाक्क परेको चटपटे चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। यसमा अमिलो पिरो आफ्नो हिसाबले आफूलाई कतिको राख्न मनपर्छ त्यही अनुसार धेरै थोरै गरेर राख्न सकिन्छ। हस् त हजुरहरू पनि यसै गरी मिठो चटपटे बनाएर खानलाई अवश्य पनि ट्राई गर्नुहोला। हस् त यो मिठो चटपटेको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।